नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। महाभियोग सिफारिश समितिका सदस्य विरुद्ध निलम्बित प्रधान न्यायाधीशको आक्रोश, आजको बयान विषयमा रोकियो। विधायन समितिबाट आएको नागरिकता विधेयकमाथि राष्ट्रिय सभामा छलफल जारी, आजै पारित गर्ने तयारी। चुनाव नजिकिँदै गर्दा दलहरूलाई उम्मेद्वार सिफारिसको चटारो, गठबन्धनमा सिट बाँडफाँडको टुङ्गो लाग्न बाँकी। काठमाडौँ महानगरको दबावपछि भ्रेकुटी मण्डपस्थित फन्ड पार्कले तिर्यो कर 17 लाख रुपियाँ बुझाइयो। र साफ महिला च्याम्पियनसिपका लागि नेपाली टोली बन्द प्रशिक्षणमा, उपाधिको खडेरी तोड्ने प्रशिक्षकको दाबी। निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले आज पनि प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिमा बयान दिनुभएको छ। यस क्रममा उहाँले आफ्नो प्रतिरक्षा कम सहकर्मी न्यायाधीश बारका पदाधिकारी तथा दलका नेताप्रति आक्रोश बढी देखाउनुभयो। 2 घण्टा 2 वटा प्रश्नमा चलेको सवाल जवाफमा उहाँले आफूलाई महाभियोग लगाउनु पर्ने कारण नै नभएको जिकिर गरिरहनुभयो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बिहिबार पनि प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिलाई बयान दिएका छन्। उनले बिहिबार पनि बयानका क्रममा आफ्नो प्रतिरक्षा कम बरु सहकर्मीमाथि खनिए, अर्थात् चोलेन्द्र शमशेर जबरा प्रश्नलाई छल्दै दोषारोपणमा खरो रूपमा उत्रिएका छन्। यसरी पहिलो दिन जसरी दोस्रो दिन पनि उनी प्रतिशोधमै उत्रिए। त्यो पिसी चढेर आउँदा प्रधान न्यायाधीशलाई थाहा हुँदैन। हरेक मुद्दामा कुनमा कुन न्यायाधीशले आदेश गर्यो, कुन न्यायाधीशले गरेन भन्ने कुराको प्रधान न्यायाधीशलाई गोला प्रथा सुरु भएको थियो। त्यो हजारौँ मुद्दा हुन्छ, त्यो त एक दिनमा चढ्दाखेरि मिनिमम पनि 200-300 मुद्दा चढ्छ। प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिसँग जबरालाई सोध्न 43 वटा प्रश्नहरू तयारी अवस्थामा छन्, तर बिहिबार मात्रै 2 वटा प्रश्न सोध्न भ्यायो समितिले। करिब 2 घण्टा चलेको सवाल जवाफमा जबराले बुधबार झै लामा र राजनीतिक जवाफ दिएका छन्, जसले गर्दा समितिको सदस्यहरूले पटक पटक एउटै प्रश्नमा प्रति प्रश्न गरिरहनु परेको थियो। जवाफमा जबराले पनि कूटनैतिक उत्तर दिँदा बयान लम्बिएको हो। सांसद तथा समिति सदस्य मीन बहादुर विश्वकर्माले बुधबार जबराले दिएको ललिता निवास प्रकरण सम्बन्धी जवाफमाथि प्रति प्रश्न बिहिबार गरेका छन्। बुधबार जबराले ललिता निवास प्रकरण सम्बन्धी मुद्दा कार्तिक 15 गते पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध अख्तियारले मुद्दा चलाउन मिल्ने कि नमिल्ने भन्ने बारे फैसला सुनाउने दिन तोकिएको थियो, त्यसको एक साथ अघिदेखि नै गोला प्रथाको विवाद निकालेर न्यायाधीशहरूले इजलास बहिष्कार गरेको बयान दिएका थिए। प्रति प्रश्नमा विश्वकर्माले ललिता निवासको पेशी पटक पटक सारेर बार्गेनिङ गर्न खोज्नु भएको होइन भनेर सोधेका थिए। जवाफमा जबराले त्यो मुद्दामा संविधान सम्मत अघि बढिएको बताएका छन्। म पनि राणा भएकोले मैले पनि हेर्न मिल्दैन भन्नुभयो। त्यो राणाको जग्गा रहेछ ललिता निवास, त्यसरी मैले पनि मिल्दैन। यसरी लगातार यसमा चाहिँ बार्गेनिङ गरेको, लामो समयसम्म न्यायाधीशहरूलाई चाहिँ अल्म ल्याएको, इजलासमा अल्म ल्याएको, न्याय प्राप्त गर्नुपर्ने व्यक्तिलाई अथवा जे हुन्थ्यो होला त्यसमा चाहिँ न्याय सम्पादनमा लापरवाही गरेको देखिन्छ। त्यसैले यो प्रश्न नम्बर 5 चाहिँ योसँग त प्रत्यक्ष आकर्षित हुन्छ र अर्कातिर आरोप चाहिँ के लगाइदिनु भने मैले ललिता निवासको फैसला गर्न लागेको थिएँ, त्यस कारण महाभियोग आएको हो। त्यो कुन टोक्ने मान्छेले तपाईँले हेर्न मिले भनेर हटाउने होइन। यो हाम्रो व्यवस्था चाहिँ के भने, जसको जुन न्यायाधीशमा बेसी तोकेको छ त्यो न्यायाधीशले त्यो मुद्दा अब हाम्रो साबिको मुलुकेनको 30 नम्बरको व्यवस्था अहिलेको यो देवानी र फौजदारी कार्यविधि संहितामा छुट्टै व्यवस्था छ। आफ्नो नाताभित्रको छ भने पनि या आफ्नो सरकारभित्रको छ भने त्यस्तो मुद्दा चाहिँ हेर्न मिल्दैन। त्यसले गर्दाखेरि हरिकृष्ण
मान्य हरिकृष्ण कार्कीजीको लेखमा पेश हुँदाखेरि उहाँले यो मुद्दा मैले हेर्न मिल्दैन भनेर उहाँले गरेको आदेश हो, यो मैले होइन। त्यस्तै जबराले सदस्यहरूको प्रश्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुकूल हुने गरी सेटिङमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एकता खारेज गर्ने फैसला गरेको आरोप सम्बन्धी प्रश्नमा पनि जबराले त्यस बेलाको फैसला ठिक रहेको बताएका छन्। महाभियोग सिफारिस समितिले राणालाई अब 19 गते दिउँसो 1 बजे पुनः बयानका लागि बोलाएको छ। चोलेन्द्रको बयान अरू केही दिन लम्बिने पक्का छ। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य, काठमाडौँ। विधायन व्यवस्थापन समितिले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 राष्ट्रिय सभामा छलफल भइरहेको छ। आज बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा पेश भएको नागरिकता विधेयक आजै बसेको दोस्रो बैठकमा छलफल भइरहेको हो। विधायन व्यवस्थापन समितिका ज्येष्ठ सदस्य नारायण दत्त मिश्रले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 राष्ट्रिय सभामा पेश गर्नु भएको थियो। छलफलमा भाग लिँदै प्रतिपक्षका सदस्यहरूले राष्ट्रपतिबाट फिर्ता आएको नागरिकता विधेयक जस्ताको तस्तै संसदबाट पास गर्नु राष्ट्राध्यक्षको अपमान गरेको महसुस भएको बताउनुभयो। सत्तापक्षीय सांसदहरूले त्यसको प्रतिकार गर्दै मुलुकको आवश्यकता रहेको भन्दै विधेयक पारित गर्नुपर्ने तर्क गरिरहेका छन्। आसन्न आम निर्वाचनमा गठबन्धन गरेर चुनाव लड्ने तयारी गरेका सत्तारूढ दलहरूलाई सीट बाँडफाँडमा सकस भइरहेको छ, तर उनीहरूबीच नै देशभर उम्मेद्वार सिफारिसको लहर चलेको छ। कुन दलको कति सिट कुन क्षेत्रमा पाउने भन्ने विषय टुङ्गो नलागेको बेला एकअर्कामाथि दबाव पर्ने गरी उम्मेद्वार सिफारिस गर्नतिर लागेका हुन्। आसन्न आम निर्वाचनमा गठबन्धन गरेर चुनाव लड्ने तयारी गरिरहेका सत्तारूढ दलहरूलाई सिट बाँडफाँडमा सकस भइरहेको छ, तर गठबन्धनमा आबद्ध दलहरूभित्रै उम्मेद्वार सिफारिसको लहर चलेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा झापाको क्षेत्र नम्बर 1 सङ्घीय निर्वाचनका लागि उम्मेद्वार सिफारिस भएका छन्। गठबन्धनका लागि टाउको दुखाइ बनेको यो क्षेत्र माओवादीले पाउने कि काङ्ग्रेसले भन्ने विषय टुङ्गो लागेको छैन, तर काङ्ग्रेसका क्षेत्रीय कार्यसमिति महाधिवेशन प्रतिनिधि र प्रदेश अधिवेशन प्रतिनिधिको बैठकले शर्माको नाम सर्वसम्मत सिफारिस गरेको हो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको नाम पनि इलामबाट सिफारिस भएको छ। कुन दलले कति सिट कुन क्षेत्रमा पाउने भन्ने विषय छलफलमै छ, तर खनालको नाम भने भदौ पहिलो साता नै सङ्घीय संसदको उम्मेद्वारका लागि सिफारिस भएको हो। गठबन्धन बनाएर एमालेसँग चुनाव लड्ने तयारी गरिरहेका सत्तारूढ दलभित्र अहिले सिट बाँडफाँडको सकस छ, तर दलहरूमा भने उम्मेद्वार सिफारिस गर्ने लहर नै चलेको हो। सङ्घीय संसदको चुनाव र प्रदेशसभाको चुनावमा पनि यही गठबन्धन कायम गरेर जाने भने आफ्नो अस्तित्व पनि स्थापित हुन्छ कि भन्ने हिसाबले चाहिँ गठबन्धनको बढी चाहिँ बढ्ता चाहिँ जोड भएर अगाडि जाने स्थिति छ। तर शीर्ष नेतृत्वलाई चाहिँ फलानु ठाउँमा यो नेता उठ्दैछ फलानुमा हामी उठ्दैछौँ भन्ने हिसाबले चाहिँ के अरे नाम लिस्टर बाहिर आउँदाखेरि अलिकति चाहिँ सकस चाहिँ पर्न सक्छ। हुन त प्रतिपक्षी दल नेकपा एमाले समेत उम्मेद्वार सिफारिस गर्न सुरु गरेको छ, तर गठबन्धनमा जस्तो टिकट पाउने कि नपाउने भन्ने अन्यलता एमालेमा छैन। एक्लै चुनाव लड्ने तयारीमा रहेको एमालेमा उम्मेद्वार सिफारिस भएका नेताहरू टिकट पाउनेमा ढुक्क छन्। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले भने आफै उम्मेद्वारी घोषणा गर्दै नहिँड्न नेताहरूलाई सुझाव दिएका छन्। वर्तमान गठबन्धनले बुझेका छन् यसबाट मुक्त गर्न लोकतन्त्रको रक्षाका लागि हामीलाई सरकार गठन गर्न बहुमत ल्याउन अनिवार्य बनाएछ। अहिले सरकार ससाना कुरामा खुद्रा राजनीति गरेर छलपूर्ण राजनीति गरेर निर्वाचनपछि पनि सरकारमा रहने गरी गठबन्धन गरेर चुनावमा होमिने तयारीमा रहेका सत्तारूढ दलहरूलाई उम्मेद्वार व्यवस्थापन गर्न ठूलो चुनौती छ। निर्वाचनको मिति छोटो हुँदै जाँदा सिट बाँडफाँडमै अल्झेका सत्तारूढ दलहरू स्वस्फूर्त उम्मेद्वार सिफारिस गर्न लागेपछि गठबन्धनको भविष्यमाथि नै प्रश्न उठ्न थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ।
प्रधानमन्त्री शेरबहादुर देउवाले स्वर्गीय प्रदीप गिरीलाई समाजवादी र दार्शनिक व्यक्तित्वको रूपमा स्मरण गर्नुभएको छ। 13 दिनको स्मृति सभामा आज प्रधानमन्त्री देउवाले स्वर्गीय गिरी समाजवादी तथा दार्शनिक भएको बताउनु भएको हो। प्रधानमन्त्री देउवाले गिरीमा सबै क्षेत्रको ज्ञान रहेको भन्दै नेपालमा उहाँ सहरको बौद्धिक व्यक्तित्व कमै मात्र पाइने बताउनुभयो। गिरीको निधनले अपूरणीय क्षति पुर्याएको भन्दै उहाँले यसको क्षति पूर्ण गर्न नसकिने मैले उहाँकै मनमा थाहा पाएको हो। बुझाना सम्बन्धदेखि लिएर प्रजातिर बुटी सुशिष्टहरू श्रीमन्दमा मैले उहाँ पनि थाहा पाएको पछि मैले व्यक्ति राम्रो पढ्ने मौका पाएँ। यस कारण चाहिँ नि उहाँ चाहिँ डेडिकेटेड मान्छे हो, विद्वान मान्छे हो। नेपालमा त्यस्तो विद्वान धेरै कम उद्वानहरू छन् अहिले होला, चल्दैन त्यस्तो व्यक्ति हो। उहाँको विषयमा जति बढ्दो गरेर साथी हुँदैन। प्रधानमन्त्री देउवाले स्वर्गीय गिरीले लेखेका पुस्तक देशभर पुर्याएर उहाँका चिन्तन अघि बढाउने बताउनुभयो। काठमाडौँ महानगरको 24 घन्टे अल्टिमेटमपछि भ्रिकुटी मण्डप स्थित फन पार्कले कर तिरेको छ। आज फन पार्क व्यवस्थापनले 17,37,000 मनोरञ्जन कर तिरेको हो। महानगरपालिकाले सूचना निकालेपछि फन पार्कले 7 वर्षको एकमुष्ट कर तिरेको हो। काठमाडौँ महानगरपालिकाको 24 घन्टे अल्टिमेटमपछि काठमाडौँको फन पार्कले मनोरञ्जन कर तिरेको छ। महानगरपालिकाले कर नतिरे बिहीबार सिलबन्दी गर्ने चेतावनी दिएको थियो। महानगरपालिकाको चेतावनीपछि फन पार्कले बिहीबार कार्यालय समयमै कर तिरेको हो। फन पार्कका म्यानेजर बोधराज कटेलले महानगरलाई मनोरञ्जन कर बुझाएको बताए। हाम्रो समाज कल्याण परिषदले हामीले यो जग्गा भाडामा लिएको हो र हाम्रो भाडामा सम्झौतामै बालकर समाज कल्याण परिषदलाई बुझाउने भन्ने छ। हामीले बालकर प्रत्येक महिना समाज कल्याण परिषदलाई बुझाइराखेकै छौँ। त्यो कुरा अहिले हामीले चाहिँ महानगरपालिका राशि बेला पनि जानकारी गरायौँ। उहाँहरूले चाहिँ हामी समाज कल्याण परिषदलाई चाहिँ पत्रको मार्फत यो पैसा दाखिल गर्न लगाउँछौँ भन्नुभएको छ। र व्यवसाय कर चाहिँ हाम्रो चाहिँ बालकर नदिएको कारणले ओडाले व्यवसाय कर व्यवसाय दर्ता रिन्यू नगरिदिएको अवस्था थियो। हामीले भाडाकर चाहिँ समाज कल्याणलाई तिरेका थियौँ। अहिले काठमाडौँमा नभएको वार्ड नम्बर 29 ओडालाई चाहिँ म हाम्रो म्यानेजर साहब सबै बसेर छलफल गरेर चाहिँ यो टुङ्गाउने कुरो भइरहेको छ। बा हामीले भाडाकर अलरेडी बुझाइसकेका छौँ, मनोरञ्जन गरेर बुझाउन बाँकी छ। त्यसको हिसाब गर्दै गएर हामी भाडा मनोरञ्जन गरेर बुझाउन तयार छौँ। महानगरको राजस्व विभागका प्रमुख डाक्टर शिवराज अधिकारीले फन पार्कलाई पत्र लेख्दै महानगरको बक्यौता कर, व्यवसाय कर, बहाल कर, विज्ञापन कर तथा मनोरञ्जन कर 24 घन्टाभित्र बुझाउन ताकेता गरेका थिए। उता फन पार्कका अधिवक्ता लक्ष्मण खनियाले भने मनोरञ्जन कर भर्खर बनेकाले तिर्न बाँकी रहेको दावी गरेका थिए। हो, यो चाहिँ सुरुको बेसिक भाडा दर थियो। सुरुको 5 वर्ष 5,55,000 चाहिँ करसहित थियो, अनि फेरि त्यो दोस्रो 5 वर्षमा चाहिँ 10% वृद्धि भएर 6,10,500 बुझाएको हो। अब फेरि अर्को 5 वर्ष जुन अन्तिमको 5 वर्ष हाम्रो चाहिँ 15% वृद्धि भएर 7,02,075 हुँदैछ। अब असोज महिनादेखि आउँदो महिनादेखि सञ्चालनमा आएको 7 वर्षपछि पहिलो पटक फन पार्कले महानगरलाई कर तिरेको हो। महानगरका अनुसार खाद्यान्न संस्थान, विद्युत प्राधिकरण, नेसनल ट्रेनिङ लिमिटेड, साझा भण्डारले सम्पत्ति कर बुझाएका छैनन्। महानगरले छिमेकी पालिकाको तुलनामा करिब 50% भन्दा कम सम्पत्ति कर लिने गरेको छ। महानगरले कुल मूल्याङ्कनमा 1,01,010 करोडसम्मको सम्पत्ति हुनेले 1,00,000 रुपियाँसम्म कर तिर्नुपर्ने कानुनी व्यवस्था गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने तयारीमा रहेको समूहले स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियान घोषणा गरेको छ। अभियानले आज साझा घोषणापत्र, चुनाव चिन्ह र साझा उम्मेदवार घोषणा गरेका हुन्। सुमन सायमी संयोजक रहेको अभियानले देशभरका स्वतन्त्रहरूको साथ पाउने विश्वास लिएको छ।
आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने तयारीमा रहेको समूहले स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियान घोषणा गरेको छ। बिहीबार दिउँसो ललितपुर स्थित हेरिटेज गार्डनमा आयोजित अभियानको घोषणा समारोहमा साझा घोषणापत्र, चुनाव चिन्ह र साझा उम्मेदवार घोषणा गरिएको हो। सुमन सायमी संयोजक रहेको उक्त अभियानले देशभरका स्वतन्त्रहरूको साथ पाउने विश्वास लिएको छ। अभियानका संयोजक सुमन सायमीले वैकल्पिक शक्तिका रूपमा अभियान सशक्त रूपमा अगाडि बढाउने बताए। उनले पुराना नेताहरूलाई यसै चुनावबाट विस्थापित गर्ने दावी गरेका छन्। भौगोलिक हिसाबले जति पनि पीडाहरू छन् त्यो पीडाहरू जोड्दै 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 एक दिन हामी त्यो ठाउँ पुग्छौँ। नेतृत्व राम्रो भयो भने देशै परिवर्तन हुन्छ, देशै राम्रो हुन्छ, जनता सुख शान्तिमा बस्न सक्छ। नाराले मात्र होइन, कर्मले गर्नु पर्यो, कर्मलाई विश्वास गर्नु पर्यो। स्थानीय तहको चुनावमा काठमाडौँ, धरान र धनगढीको परिणाम देखेर हौसिएका स्वतन्त्र उम्मेद्वारहरूले संगठित रूपमै मङ्सिर चारको चुनावी मैदानमा आउने तयारी गरेका हुन्। अभियान घोषणा गरेर उम्मेदवारी घोषणा कार्यक्रममा लौरो अभियानका अभियन्ता तथा हास्य कलाकार मधुसूदन पाठक सितेवाले काठमाडौँको क्षेत्र नम्बर 5 उम्मेदवारी घोषणा गरेका छन्। उनले राजनीतिमा युवाको आवश्यकता महसुस गरेर उम्मेदवारी घोषणा गरेको बताए। बिगार्नेतिर गरिएका यी क्रियाकलापहरू हामी मुखदर्शक बनेर कहिलेसम्म हेर्ने, त्यस कारणले मैले यो उम्मेदवारी दिएको छु र यो उम्मेदवारीले सायद मलाई लाग्छ धेरै क्षेत्र नम्बर 5 बसोबास गर्ने आमा बुबा दाजुभाइ दिदीबहिनी सबैले यसलाई यो उम्मेदवारीलाई महत्त्वपूर्ण ठानिदिनुहुनेछ। महिला अभियानकर्ता विद्या श्रेष्ठ महर्जनले काठमाडौँको क्षेत्र नम्बर 9 प्रतिनिधि सभाका लागि उम्मेदवारी घोषणा गरेकी छन्। उनले बुढा नेताहरूबाट परिवर्तन सम्भव नभएकोले युवा राजनीतिमा आउनु परेको बताएकी छन्। राजनीतिमा आउन ठुलो त्याग, ठुलो स्ट्रगल चाहिन्छ, त्यो मैले पनि गरेकी छु। अहिले भनेको हामीले बुझ्नु परेको यो समय परिवर्तनको हो र परिवर्तनको सम्भाग भनेको युवाहरू हो र युवाहरूको चाहिँ परिवर्तनको जुन सम्भाग, जुन मेसेज कन्भे गर्ने भनेको तपाईँहरू जस्तो पत्रकार र मिडियाहरू हो, जुन हामीले स्थानीय चुनावमा देखिसकेका छौँ। अभियानले नेपालमा वैकल्पिक राजनीतिका लागि सङ्घर्ष गर्ने जो कोहीसँग सहकार्य गर्दै वैकल्पिक शक्ति निर्माण गर्ने बताएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीको साथमा विनोद विक्रम भण्डारीको रिपोर्ट। सनातन धर्मावलम्बी महिलाले ऋषि पञ्चमी पर्व आज मनाएका छन्। बिहानै विधिपूर्वक स्नान गरी अरुण धत्ती सहित सप्त ऋषिको पूजा गरी उनीहरूले यो पर्व मनाएका हुन्। ऋषि पञ्चमीको अवसरमा काठमाडौँको टेकुको ऋषेश्वर सहितका मन्दिरमा श्रद्धालुको घुइँचो लाग्यो। प्रत्येक वर्ष भाद्र शुक्ल पूर्णिमाका दिन मनाइने ऋषि पञ्चमी पर्व आज नेपाली नारीले अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरी मनाएका छन्। रजस्वला भएको समयमा छाइछुई लगायत कुनै त्रुटि भएको छ भने सप्त ऋषिको पूजा आज गर्नाले पाप हट्छ भन्ने मान्यता व्याप्त रहेको छ। तर महिला आयोगकी अध्यक्ष चमिला भट्टराईले भने यो कुनै धार्मिक कुरा नभएर समाजमा व्याप्त कुरीति भएको भन्दै यसलाई अन्त्य गर्नुपर्ने बताउनुहुन्छ। रजस्वला एउटा प्राकृतिक प्रक्रिया हो जसलाई ऋषि पञ्चमीको दिन पूजा गरेर पाप हट्छ भन्ने धार्मिक विश्वास हटाउनु पर्ने उहाँको भनाइ छ। मलाई त यो हटाउनु नै पर्छ जस्तो लाग्छ। हेर्नु, यो भनेको एउटा नेचुरल प्रोसेस हो, होइन? नेचुरल प्रोसेसलाई कसैले रोक्न पनि सक्दैन। यो प्रोसेस भएन भने हाम्रो एउटा भनौँ न सृष्टि नै रोकिन्छ। साँच्चै भन्ने हो भने एउटा रिप्रोडक्टिभ राइटको एउटा माध्यम पनि हो, होइन? त्यो कारणले गर्दा अब कसैको हेल्थ नै अब त्यो पिरियड भएको बेला चाहिँ अलिकति पेट दुख्छ, गाह्रो हुन्छ भने त्यो रेस्ट पनि गर्ने हो, नभएदेखि अरू कुरामा छाइछुत भयो भनेर यो भनेको चाहिँ मलाई एकदमै ट्रेडिसनल कुरा लाग्छ। यसलाई चाहिँ हटाउनु नै पर्छ। यता संस्कृतिविद निर्मला पोखरेलले भने ऋषि पञ्चमीका दिन पूजा गर्नु, व्रत बस्नु भनेको नारीलाई अनुशासित, कर्तव्यनिष्ठ बनाउनका लागि ऋषि मुनिहरूले व्यवस्था गरेको एउटा परम्परा रहेको बताउनुहुन्छ। यो नबुझेर हो, अब पछि विकृति थपिएर पनि हो। यसमा चाहिँ जस्तो यही कुराले चाहिँ छाउपडीको सम्म रूप लियो नि त, त्यस्तो त गर्नु भनेको होइन नि। सुरुवातमा के भनेको भनेदेखि, तिमी विशेष प्रक्रियामा छौ यो 3-4 दिन, त्यो विशेष प्रक्रियामा भएको बेलामा तिमी शारीरिक रूपमा, स्वास्थ्यको रूपमा, एउटा निष्ठावान रहने रूपमा, सारा कुरामा यो कुरालाई मनन गरेर तिमी अलिकति विशिष्ट रूपमा बस, छुट्टै बस, तिम्रो विशेष सेवा गर्नु भनेको त्यो दिन चाहिँ।
रजस्वलाई कुनै किसिमको पापबाट हुने प्रक्रिया नभई महिलालाई परिपक्व भएको र आमा बन्न सक्षम हुँदै गरेको संकेत हो। रजस्वला हुनु पाप हो भन्ने कुनै धार्मिक ग्रन्थमा उल्लेख नभए पनि सामाजिक मान्यतासँगै समाजमा ज्वरो गरेको परम्परा हो। त्यसैले यस्ता विकृति विसङ्गति जन्य अनावश्यक कुराहरूलाई हटाउन आफू परिवार र समाजबाटै सुरुवात गर्न आवश्यक देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्गाका साथमा सुनिता बाँसकोटा, काठमाडौँ। अब स्पोर्ट्स न्यूज। नेपालमा आयोजना हुन लागेको साफ महिला च्याम्पियनशिपका लागि नेपाली टोली अहिले बन्द प्रशिक्षणमा छ। अघिल्लो संस्करणमा उपविजेता भएको नेपालले घरेलु मैदानमा आयोजना हुने प्रतियोगितामाथि उपाधि उचाल्ने लक्ष्यका साथ बन्द प्रशिक्षणमा रहेर तयारी थालेको हो। दक्षिण एसियाली महिला फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता महिला साफ च्याम्पियनसिप नेपालमा आयोजना हुँदैछ। त्यसका लागि भुटान र पाकिस्तानी टोली नेपाल आइपुगेका छन् भने केही टोली आउने तालिका नजिकिँदैछ। नेपाली टोली भने घरेलु मैदानमा आयोजना हुन लागेको प्रतियोगितामा उपाधि उचाल्ने रणनीतिका साथ तयारीलाई तीव्रता दिइरहेको छ, जस अन्तर्गत अन्तिम टोलीको नाम समेत सार्वजनिक भइसकेको छ। नेपाली टोलीलाई नियमित प्रशिक्षण गराइरहेका प्रशिक्षक कुमार थापाले उपाधिको खडेरी तोड्ने र ट्रफी नेपालमा नै राख्ने गरी तयारी भइरहेको बताएका छन्। साथै प्रशिक्षक थापाले कम भन्दा कम गल्तीहरू गर्नेमा आफू केन्द्रित भएको र गोल गर्ने रणनीतिका साथ टोलीलाई मैदान उतार्ने बताएका छन्। तपाईँले फ्रेन्डली म्याच खेल्न पाउनु भन्नु पाएन मैले, होइन ग्राउन्ड राम्रो भन्नु पाएन, खेलाडी यो घाइते भन्न पाएन, त्यो एक्सक्युज चाहिँ म लिँदा पनि लिँदैन, म त्यो अरूले पनि त्यो सायद लिँदैन होला, किन यसलाई एक्सक्युज दिनुपर्छ भने। त्यही भएर त्यो कुरामा चाहिँ हामी एकदम कन्फिडेन्स छौँ, हामी एकदम प्रिपेयर छौँ, हामी एकदम रेडी छौँ, होइन यो पाल्टको साफ च्याम्पियनसिप अहिलेसम्म केटा होस् केटी होस् नजितेको चाहिँ हामी यहाँ राख्ने कोसिस छौँ र त्यो हामी गर्छौँ। घरेलु मैदानमा आयोजना हुन लागेको प्रतियोगिताको तयारी राम्रो भइरहेको र उपाधि जित्नेमा आफूहरू विश्वस्त रहेको महिला खेलाडीहरूले बताएका छन्। खालि लकलाई मात्रै हामी फेभर गर्थ्यौँ नि त, अब अहिले आएर चाहिँ के लाग्छ भने अलिकति हार्डवर्किङ र अलिकति हाम्रो मिस्टेकले गर्दाखेरि चाहिँ हामी चाहिँ चुकेको रहेछौँ भन्ने चाहिँ लाग्छ, होइन। अहिलेको पर्फर्मेन्समा चाहिँ अब अपकमिङ प्लेयरहरू पनि राम्रो छ, अहिले तिनजना नयाँ पर्नु भएको छ, होइन। आफ्नो नेपालमै भइरहेको होम ग्राउन्ड हो, यहाँ चाहिँ अब हामीले खेल्न पाउनु यहाँनिर गोल्ड मेडल हान्नुपर्छ, होइन। तर अब हामीले पनि धेरै मेहनत पनि गरिरहेछौँ, अब त्यो चाहिँ हामीलाई अब एउटा मौका छ, त्यो मौकालाई चाहिँ हामीले सदुपयोग चाहिँ गर्नुपर्छ। महिला साफको 12 वर्ष इतिहासमा नेपाल पटक पटक फाइनल प्रवेश गरे पनि उपाधि जित्न सकेको छैन। महिला साफका 5 संस्करणमा नेपाल 4 पटक उपविजेता बनेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। महाअभियोग सिफारिस समितिका सदस्य विरुद्ध निलम्बित प्रधान न्यायाधीशको आक्रोश आजको बयान बीचमै रोकियो। विधायन समितिबाट आएको नागरिकता विधेयकमाथि राष्ट्रिय सभामा छलफल जारी, आजै पारित गर्ने तयारी। चुनाव नजिकिँदै गर्दा दलहरूलाई उम्मेद्वार सिफारिसको चट्टारो, गठबन्धनमा सिट बाँडफाँडको टुङ्गो लाग्नै बाँकी। काठमाडौँ महानगरको दबावपछि भ्रिकुटी मण्डपस्थित फन पार्कले तिर्यो कर, 17 लाख रुपैयाँ बुझाइयो। र साफ महिला च्याम्पियनसिपका लागि नेपाली टोली बन्द प्रशिक्षणमा, उपाधिको खडेरी तोड्ने प्रशिक्षकको दावी। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।